Hey everyone, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, लाभाले भने अहिले एकदमै बवाल स्मार्टफोनलाई इन्डियामा लन्च गरिसकेको छ। लाभा अग्नि 2 यो स्मार्टफोनलाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने एकदमै बवाल प्राइस पोइन्टमा लन्च भएको छ। फ्रेन्ड्स, सिरियसली म के भन्न चाहन्छु भने अहिले भने यो स्मार्टफोनको सबै स्पेक्सहरु भने एकदमै बवाल रहेको छ। तपाईहरुलाई भने यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा कर्भ डिस्प्ले पाउनुहुनेछ र यो स्मार्टफोनको डिजाइन पनि एकदमै बवाल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं लाभा अग्नि 2 स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईहरुलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि अगाडि भिडियोमा कुरा गर्नेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नुपर्दा अहिले भने यो स्मार्टफोन एकदमै राम्रो डिजाइनको साथमा आएको छ र यसको ब्याक साइडमा भने तपाईहरुलाई ग्लास ब्याक पाउनुहुनेछ र अगाडिपटि भनेसम्म तपाईहरुलाई सेन्टर पञ्चल कलरको साथमा डिस्प्ले पाउनुहुनेछ। पर्सनली भन्नुपर्दा मलाई चाहिँ यो स्मार्टफोनको डिजाइन भने एकदमै मन परेको छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+ सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ। साथमा गेमिङको लागि भने 120 हर्ट्ज फास्ट रिफ्रेश रेट पनि पाउनुहुनेछ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा तपाईले भने यो स्मार्टफोनमा 950 निट्सको ब्राइटनेस पाउनुहुनेछ। यदि यो स्मार्टफोनलाई डाइरेक्ट सनलाइटमा युज गर्दा पनि तपाईलाई कुनै पनि समस्या आउने छैन। फ्रेन्ड्स, 10 बिट डिस्प्ले भएको कारणले तपाईलाई कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने अलग एक्सपिरियन्स हुनेछ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा डिस्प्ले भने यस प्राइस पोइन्टमा एकदमै बवाल डिस्प्ले रहेको छ। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन भने मिडियाटेकको डाइमेन्सिटी 7050 चिपसेटको साथमा लन्च भएको छ र यो भने डाइमेन्सिटी 1080 चिपसेटको रिब्रान्ड चिपसेट हो। साथमा LPDDR4 को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा परफर्मेन्स भने तपाईले यस प्राइस पोइन्टमा एकदमै राम्रो पाउनुहुनेछ। डे टु डे युजको लागि र गेमिङको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। परफर्मेन्स भने एकदमै राम्रो पाउनुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईले आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ र यो भने रन गर्नेछ स्टक एन्ड्रोइडमा रन गर्नेछ, जसमा तपाईलाई कुनै पनि ब्लोटवेयर पाउनुहुने छैन र साथमा यसमा तपाईलाई 3 वर्षको रेगुलर सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड, बाकी 2+2 को डेप्थ र माइक्रो सेन्सर पाउनुहुनेछ र सेल्फी क्यामेरा भने यसमा तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा अगाडि र पछाडि क्यामेराबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुरा गर्नुपर्दा यस प्राइस पोइन्टमा चाहिँ तपाईले यो स्मार्टफोनमा क्यामेरा भने एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। ब्याट्री भने तपाईले यो स्मार्टफोनमा 4700 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 66 वाटको फास्ट चार्जर भने तपाईले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप भने तपाईले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा गर्नुपर्दा तपाईले भने यो स्मार्टफोनमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट अनि स्पिकर भने तपाईले यो स्मार्टफोनमा ड्युल स्टोरेज स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरु पनि तपाईले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईले यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट 8+256GB भने इन्डियामा 22000 को प्राइसमा लन्च भएको छ। यदि त्यस प्राइसलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 37-38 हजार पर्न जान्छ। यदि यस प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा गर्नुपर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि इन्फर्मेसन मिलेको छैन। इन्फर्मेसन मिल्यो भने हामी चाहिँ तपाईलाई यो स्मार्टफोनको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गरिराख्ने छौं। त्यसको लागि प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। ल त साथीहरु, यदि यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भयो भने प्लिज एउटा कमेन्ट पनि गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपटक हेर्नुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।